प्रदेशभित्रै पर्याप्त रोजगारीको सिर्जना गरी आर्थिक समुन्नतिको बाटो पहिल्याउन बागमती प्रदेश सरकारले रोजगारी अभिवृद्धि र उद्योग सञ्चालनलाई पनि विशेष प्राथमिकता दिँदै काम गरिरहेको छ। व्यावसायिक रूपमा कृषि खेती र पशुपालनतर्फ प्रोत्साहित गर्न र युवालाई रोजगारी दिने उद्देश्यले प्रदेश सरकारले दोलखामा जिल्लाकै पहिलो पशुपक्षी पेलेट दाना उद्योग सञ्चालनमा ल्याउँदैछ। प्रदेश सरकारले 42.5 लाख रुपैयाँ सहयोग उपलब्ध गराइसकेको उद्योग सञ्चालनमा आएपछि जिल्लामा पशुपक्षी पालन व्यवसाय गरिरहेका कृषकहरूलाई निकै सहज हुनेछ। यसबारेमा दोलखाबाट सहकर्मी मन्दिरा थापाले यो सामग्री तयार गर्नुभएको छ। दोलखामा नै पहिलो पटक सञ्चालन हुन लागेको पशुपक्षी दाना उद्योगको 95% काम सम्पन्न भएको छ। प्रदेश सरकारको अनुदान सहयोग र सहकारीको लगानीमा निर्माणाधीन पेलेट दाना उद्योगको काम अन्तिम चरणमा पुगेको हो। दोलखाको तामाकुसी गाउँपालिका वडा नम्बर 1 भिरकोट स्थित भीमेश्वर बहुउद्देश्य सहकारी संस्था लिमिटेडले पशुपक्षी पेलेट दाना उद्योग सञ्चालनमा ल्याउन लागेको हो। प्रदेश सरकार र स्थानीय सहकारीको 50-50% लगानीमा निर्माण भइरहेको दाना उद्योगको लागि 2,45,00,000 खर्च भएको सहकारीका अध्यक्ष श्यामकाजी कटुवालले बताउनुभयो। प्रदेश सरकार र भीमेश्वर बहुउद्देश्य सहकारीको साझेदारी 50-50% सुरुवात गरिएको त्यस पश्चात सुरु भइसके पश्चात हामीले स्थानीय सरकार र विभिन्न सङ्घ संस्था कृषि सम्बन्धीका प्राइभेट व्यक्तिहरू सबैको साझेदारी लगानीमा भीमेश्वर बहुउद्देश्य सहकारी संस्थाले नेतृत्व गर्ने गरी परिचालन गर्ने गरी उद्यो सञ्चालन गरिएको। व्यावसायिक रूपमा कृषि खेती र पशुपालन गर्न प्रोत्साहन गर्ने र युवालाई रोजगारी दिने उद्देश्यले सहयोग प्रदान गरेको बागमती प्रदेश हेटौडाले जनाएको छ। एक वर्ष अघि नै सञ्चालन गर्ने लक्ष्य राखिएको यस उद्योग लकडाउन भएपछि सञ्चालनमा ढिलाइ भएको अध्यक्ष कटुवालको भनाइ छ। सिङ्गो दोलखा जिल्ला लगायत आसपासका जिल्लाहरूलाई चाहिँ एउटा उत्पादन सङ्कलन र बजारीकरणको सहजीकरण गर्छ र भन्ने हिसाबले हाम्रा भइरहेका खेरा गइरहेका जमिनलाई उत्पादनमा परिणत गरौँ, व्यवसाय रूपमा पशुपालन लगायत कच्चा पदार्थ उत्पादनमा के कति सकिन्छ यी कुराहरूलाई चाहिँ उद्योग मार्फत सहजीकरण र रोजगार दिउँ भन्ने हिसाबले हामीले गरिएको। जिल्लामा नै दाना उद्योग सञ्चालनमा आउने भएपछि दाना लिन अन्यन्त्र जानुपर्ने बाध्यताबाट मुक्त हुनेमा स्थानीयवासी आशावादी बनेका छन्। अब व्यवसाय गर्न पहिला ऋण उपलब्ध हुनु पर्यो होइन, ऋण उपलब्ध भइसकेपछि के भयो त दाना पनि उहाँहरूले दिएपछि हामीलाई सुविधा भयो होइन, हरेक कुराको सुविधा छ नि। हाम्रो गाउँमा चाहिँ कहाँ कहाँदेखि ल्याएर चाहिँ अब चलाइराखेको छ दानाहरू, आफ्नो गाउँमै भइदियो भनेदेखि झनै राम्रो भयो, सस्तो पनि भयो, उतापट्टि अब कसैले काहीँ खोज्न जानु पनि परेन, हामीलाई एकदम उपलब्धि नै छ, त्यो राम्रो छ। अलिक ढिला भयो, अलिक छिटो पनि भइदियो भाइ, झनै कति के भइसक्यो भन्ने यसो। उद्योग सञ्चालनका लागि आवश्यक 2.5 लाख बराबरको कच्चा पदार्थ तराईबाट ल्याइएको र उद्योग सञ्चालनपछि स्थानीय स्तरबाट नै खपत गरिने सहकारीले जनाएको छ। त्यस्तै संघीय सरकारले उद्योग सञ्चालनका लागि स्थानीय सरकारलाई 30 लाख उपलब्ध गराएको छ भने गाउँपालिकाले 15 लाख रुपियाँ छुट्याएको छ। प्रक्रिया पुर्याएर आएपछि सो रकम उपलब्ध गरिने गाउँपालिकाका अध्यक्ष ईश्वर चन्द्र पोखरेलले बताउनुभयो। उद्योग सञ्चालनमा आएपछि स्थानीय युवाहरूले रोजगारी पाउनुका साथै बाँझो जमिन प्रयोगमा आउने आशा गरिएको छ। मन्दिरा थापा, बागमती प्रदेश डायरी, दोलखा। हवस् त दर्शकवृन्द, प्रदेश सरकारले विभिन्न तहमा गरिरहेका कामहरूको यिनै प्रस्तुतिसँगै कार्यक्रम बागमती प्रदेश डायरीको यो श्रृङ्खला यति नै।